नमस्ते साथीहरु, आज म आइफोनको एक महत्त्वपूर्ण फिचर म्याग्निफायर भनेको के हो र यसलाई कसरी युज गर्न सकिन्छ भन्ने विषयमा एक जानकारी लिएर उपस्थित भएको छु। साथीहरु, कहिलेकाहीँ हामीले यस्तो सानो सानो अक्षरहरु अथवा सानसानो प्रिन्टिङ भएका अक्षरहरु पनि पढ्नुपर्ने हुन्छ कि जस्तै मोबाइलको चार्जरहरुमा भएको प्रिन्टिङ या कुनै पेपरमा भएको सानसानो प्रिन्टिङहरू पढ्नको लागि हामीलाई म्याग्निफाइङ ग्लासको आवश्यक पर्छ। यदि तपाईँसँग आइफोन छ भनेदेखि आइफोनको म्याग्निफायर भन्ने फिचरलाई तपाईँले एक्टिभ गरेर त्यस्ता सासाना अक्षरहरू अथवा सानसानो प्रिन्टिङहरूलाई तपाईँले इजिली रूपमा रिड गर्न सक्नुहुनेछ। आजको म यस भिडियोमा आइफोनको म्याग्निफायर फिचरलाई एक्टिभ गर्ने र युज गर्ने तरिका डिटेलमा बताउन गइरहेको छु। साथीहरु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो हो युवानी स्पिच युट्युब च्यानल। अब आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरु, सर्वप्रथम त सेटिङबाट म्याग्निफायर फिचरलाई एक्टिभ गरिसकेपछि कन्ट्रोल सेन्टरभित्र सर्टकटको रूपमा म्याग्निफायर फिचरको आइकन आउँछ र यसलाई हामीले इजिली युज गर्न सक्छौँ। त्यसको लागि सर्वप्रथम सेटिङमा जानुहोस् र स्क्रोल डाउन गरेर कन्ट्रोल सेन्टर भन्ने अप्सनलाई क्लिक गर्नुहोस् र तल लास्टमा कस्टमाइज कन्ट्रोल भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। साथीहरू, अब हामी अर्को इन्टरफेसमा प्रवेश गरिसक्यौँ। यसलाई स्क्रोल डाउन गर्नुहोस् र तल म्याग्निफायर भन्ने अप्सनको अगाडि प्लसको साइन छ, त्यसलाई क्लिक गर्नुहोस्। ल, यसरी हाम्रो आइफोनमा म्याग्निफायर फिचर एक्टिभ भइसकेको छ। अब हामी कन्ट्रोल सेन्टरमा यसलाई हेर्न अथवा देख्न सक्छौँ। ल, हेर्नुहोस्, यसरी हाम्रो म्याग्निफायर फिचर एक्टिभ भयो। अब हामीले यसलाई इजिली युज गर्न सक्छौँ। साथीहरू, यस म्याग्निफायर आइकनलाई ट्याप गर्नुहोस्। अब यो म्याग्निफायर मोडमा चेन्ज भएको छ। अहिले यो क्यामेराको इन्टरफेस जस्तै देखिए पनि यो म्याग्निफायरको इन्टरफेस हो। अलमोस्ट कन्ट्रोल यही नै हो र यहाँ माइनस र प्लस चिन्ह भएको एक स्लाइडर छ र यसले पर्टिकुलर जुमको काम गर्दछ। साथीहरू, अहिले मसँग एउटा एकदमै सानसानो अक्षर अथवा प्रिन्ट भएको मोबाइल चार्जर छ र यस चार्जरलाई हामीले यस म्याग्निफायर फिचरबाट इजिली रूपमा रिड गर्न सक्छौँ। ल, हेर्नुहोस्, र यसलाई हामीले तलको स्लाइडरबाट पनि जुम घटाउन अथवा बढाउन सकिन्छ र यसैको लेफ्ट कर्नरमा तल लाइट आइकन छ जसबाट हामीले लाइट मिलाउन पनि सक्छौँ र यसलाई यस आइकनलाई हामीले ट्याप गरियो भने हामीलाई यस क्यामेराको फ्ल्यास प्राप्त हुन्छ र यसैको साइडमा अर्को की आइकन पनि छ जुन लक आइकन, यसलाई हामीले टच गरियो भने हाम्रो क्यामेराको जुन फोकस यहाँ हामीलाई फोकस मिलाउनको लागि मद्दत गर्छ र हाम्रो हात अलिअलि हलियो भन्ने पनि खासै फरक पर्दैन र अर्को बटममा जुन क्यामेरा बटममा हामीले टच गरियो भने यस फ्रेम हाम्रो क्याप्चर हुन्छ। ल, हेर्नुहोस्, यसरी यो फ्रेम क्याप्चर भयो र अब हामीले यसलाई इजिली पढ्न पनि सक्छौँ। ल, हेर्नुहोस्, यो मेरो कोरियन चार्जर भएको हुनाले यहाँ कोरियन अक्षरहरू आएका छन् र यस र पनि यो स्पष्ट रूपमा हामीले देखिरहेका छौँ र साथीहरू, यसको राइट ह्यान्ड कर्नरमा हामीलाई फिल्टरको आइकन छ र यस आइकनमा हामीले ट्याप गरियो भने हामीलाई मल्टिपल फिल्टरहरू प्राप्त भएका छन्। ल, हेर्नुहोस्, व्हाइट ब्लू, येलो ब्लू, ग्रे स्केल, येलो ब्ल्याक, रेड ब्ल्याक जस्ता धेरै फिल्टरहरू हामीलाई यहाँ उपलब्ध भएका छन् र साथीहरू, र हामीलाई तल इन्सेन्टिसिटी सेट गर्न पनि दिएको छ र तल लेफ्ट कर्नरमा हामीसँग एउटा इन्भर्टको आइकन प्राप्त भएको छ। त्यहाँ हामीले टच गरियो भने हाम्रो जुन यस फ्रेमको मेजोरिटी व्हाइट भएको छ र बाँकी भाग ब्लू भएको छ र साथीहरू, र ए फेरि हामी जुन
magnifier mode ma athawa capturing mode ma jana ko lagi yes invert lai pani off garau ra eta ko filter lai pani off garera jun camera button lai click garyau bhane hami jun magnifier mode ma athawa capturing mode ma pravesh garyau ra aba hamile yesma जुन पेपर मा भएको सान सानो अक्षरलाई पनि रीड गर्न सक्छौं ल हेर्नुस् यसरी सानो सानो अक्षरहरु पनि यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ हस्त साथीहरु भिडियो मन परेमा लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्नु होला थ्यांक यू वान्स अगेन